हेलो नमस्कार सबैजनालाई। आई होप सबैजना आराम सन्चै हुनुहुन्छ होला। आज चाहिँ म इमिसमा पिएमटी अर्थात् प्रोक्सिमिन टेस्टको यो विपन्न लक्षित छात्रवृत्ति कसरी भर्ने म हजुरलाई सिकाउँदैछु। यो पछि तपाईँहरूलाई काम लाग्न सक्छ, त्यस कारण गर्दाखेरि यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। यदि हजुर नयाँ हुनुहुन्छ भने कृपया लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। त लेट्स गेट स्टार्टेड। ओके, ड्यासबोर्ड देखिसक्नु भएको छ, मैले यहाँ इमिस लगइन गरिसकेको छु। इमिस लगइन गर्न हजुरलाई सिकाउनु पर्दैन होला, बिकज यु अलरेडी नो अबाउट इट। अब हामी के गर्छौँ भन्दाखेरि तलपट्टिको यो छ नि इआइई पिएमटी युएमएस भन्ने छ है। यसमा युएमएसको अप्सन चाहिँ छैन अहिले, तर बेसिक इआइई एजुकेसन इन इमर्जेन्सी र पिएमटीको अप्सन चाहिँ यहाँनिर छ। तर अहिले हामी के हेरौँ, पिएमटीको बारेमा हेरौँ है। त ल, पिएमटीको लागि फर इक्जाम्पल 2081 त डिटेलै छैन, किनकि क्लास ट्रान्सफर गर्नै पाएको छैन। 2080 हेरौँ, 2080 पनि हामीले भर्ने भनेको 8 र 10 हो। ल, 8 हेरौँ है त एकचोटि। 8 यहाँ विद्यार्थी हेरौँ। फर इक्जाम्पल म यहाँ एकजनाको भर्छु, पिएमटी इन्ट्री भन्ने हुन्छ, एकजना विद्यार्थी सेलेक्ट गरेर। राष्ट्रिय परिचय पत्र नम्बर भनेको छैन, त्यो केही पनि गर्नु परेन। र यहाँ चाहिँ सबै भर्नुपर्ने हुन्छ। हेर्नुहोस् है, अब यहाँ हेर्नुहोस् है, बुबाको नाम थर, आमाको नाम थर, अभिभावकको नाम के हो होइन, बुबाको सम्पर्क नम्बर, आमाको सम्पर्क नम्बर, अभिभावकको सम्पर्क नम्बर, अभिभावकसँगको नाता के हो, परिवार सङ्ख्या कति हो। पहिला हामीले एक्सेल सिटमा जसरी भर्थ्यौँ ठ्याक्कै त्यही नै छ, तर अहिले फरक के छ भन्दाखेरि अहिले हामीले अनलाइन इन्ट्री गर्नुपर्छ। पहिला हामीले अफलाइन इन्ट्री गर्थ्यौँ होइन, तर अहिले हामीले के गर्छौँ त अनलाइन इन्ट्री गर्छौँ। दाजुभाइ कति छ, दिदीभाइ दिदीबहिनी कति छ, दाजुभाइमध्ये होइन सामुदायिक विद्यालय जाने, दाजुभाइमध्ये संस्थागत विद्यालय जाने, यहाँ सबै पारिवारिक डिटेल छ। पारिवारिक भइसकेपछि अब परिवारको सदस्यहरूको चाहिँ शैक्षिक योग्यता भर्नुपर्ने हुन्छ। कति सजिलो छ हेर्नुहोस् त, टक टक भरेपछि एउटा विद्यार्थीको भन्नुलाई 2 मिनटभन्दा लाग्दैन। आर्थिक अवस्था रातो निलो, रातो भनेको सबैभन्दा कम एकदमै न्यून, निलो हरियो यसरी छ, पहेँलो भनेको के हो त ठिकै खालको मतलब राम्रै खालको आय स्रोत भएको भनौँ न होइन, त्यस्तो छ। मुख्य स्रोत के हो यसमा सबै छ होइन, यो बाहेक अन्य स्रोत के हो त्यो पनि गर्न सक्छौँ। अब यो बस्ने घर कस्तो छ हेर्नुहोस् त, भाडामा हो कि आफ्नै हो कि होइन, बाहिरी कस्तो छ, घरको जग कस्तो छ, घरको छाना कस्तो छ होइन, सबै कुराहरू यहाँ दिएको छ। सजिलो छ हेर्नुहोस् है, कति सजिलो छ। वैदेशिक रोजगारी छ भने यहाँ लेख्नु पऱ्यो, छैन भने छैन भन्नु पऱ्यो होइन। अब यो अस्पतालसम्मको दूरी यो ठ्याक्कै हामीले पहिला जसरी इमिसमा भर्थ्यौँ नि, एक्सेल सिटमा भर्थ्यौँ त्यस्तै छ सबै। अब शैक्षिक योग्यता सम्बन्धी भनेको चाहिँ यो कुन हो त, बागमती प्रदेश होला कि हजुरको कुन प्रदेश हो यसमा राख्न सक्नुहुन्छ, जिल्ला कुन हो होइन, त्यसपछि स्थानीय तह कुन हो होइन, त्यसपछि वार्ड नम्बर कुन हो यहाँ राखेपछि अनि हामीले के हेर्ने हो त यसमा सेभ गरिदिने हो है। यसरी सेभ गरेपछि अनि त्यो पिएमटी फर्म चाहिँ यहाँ सेभ हुन्छ, पछि पछि उहाँहरूको रिजल्ट आइसकेपछि क्वान्टाइल हुन्छ। अब यो क्वान्टाइलको बारेमा चाहिँ पछि कुरा गरौँला। फर्स्ट क्वान्टाइल, सेकेन्ड क्वान्टाइल र थर्ड क्वान्टाइल, क्लास 8 लागि चाहिँ फर्स्ट क्वान्टाइल हुनुपर्छ, तर क्लास 10 हुने विद्यार्थीको लागि चाहिँ फर्स्ट क्वान्टाइल भयो भने कक्षा 11-12 जुनसुकै सब्जेक्ट पढ्दा पनि उसले छात्रवृत्ति पाउने भयो, पूर्ण छात्रवृत्ति होइन। तर यदि उसले उसको चाहिँ सेकेन्ड र थर्ड क्वान्टाइलमा आएको छ भने उसले यदि प्लस टूमा विज्ञान विषय मेजर लिएर पढ्न चाहिँ पाउँछ, छात्रवृत्ति पाउँछ, नत्र अरू बिदा पाउँदैन है। हस्, थ्याङ्क यू सो मच। यो पिएमटीको बारेमा भयो, अरू कुनै जिज्ञासा छ भने कमेन्टमा राख्नुहोला भन्दै आजको यो भिडियो अफ हुन चाहन्छु। प्लिज डोन्ट फर्गेट टु सब्सक्राइब, सेयर एन्ड कमेन्ट। थ्याङ्क यू सो मच।